सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म पास्टर कुलप्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। अनि हजुरले कमेन्ट गर्न नबिर्सनुहोस्, किनकि हजुरहरूको महत्त्वपूर्ण सल्लाह सुझावले मलाई बाइबल अध्ययनको यात्रामा ठुलो सिक्ने मौका हुनेछ। आज हजुरको सामु म एउटा यति नै महत्त्वपूर्ण विषय लिएर आइरहेको छु, जसको विषयमा सुनेर तपाईँहरूमा धेरै उत्साहित हुनेछौँ र हाम्रो क्रिस्चियन जीवन, इसाई जीवनमा एकदम उत्साह मिल्नेछ र कन्फिडेन्स मिल्नेछ, आत्मबल अझै पनि बढ्नेछ, जो हो स्वर्गदूतको बारेमा। र आजको वचनको शीर्षक छ, तपाईँको स्वर्गदूतलाई खेर नफाल्नुहोस्। डु नट वेस्ट योर एन्जल। आफ्नो स्वर्गदूतलाई खेर नफाल्नुहोस्। अब तपाईँले बुझिसक्नुभयो यो शीर्षकले के भन्न खोजेको छ। तपाईँ र मेरो सेवाको निमित्त परमेश्वरले स्वर्गदूतलाई खटाइराख्नु भएको छ। आमेन। तपाईँ र मेरो दाहिने देब्रे अगाडि र पछाडि चाहिँ तपाईँ र मलाई सेवा गर्न हरेक मार्गमा, तपाईँ र मेरो हरेक मार्गमा सेवा दिनको लागि चाहिँ स्वर्गदूतहरू दिन रात काम गरिराखेका छन्। हालेलुया। आज हामी त्यसको विषयमा जान्न गइरहेका छौँ। हेब्रू 1:14 हामी पढ्नेछौँ। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? सेवा गर्ने आत्माहरू होइनन्। स्वर्गदूतहरू चाहिँ सेवा गर्ने आत्माहरू हुन्। उनीहरूले सेवा गर्छन् उद्धार र मुक्ति पाउनेहरूको खातिर। आमेन। उद्धार र मुक्ति पाएका मानिसहरूको खातिर उनीहरूले चाहिँ सेवा गर्छन्। अनि उनीहरू चाहिँ के हुन्? आत्मिक हुन्। सबभन्दा पहिला तपाईँ र मैले जान्न पर्ने कुरा, स्वर्गदूत चाहिँ आत्मिक प्राणी हुन्। आमेन। उनीहरूको पखेटा हुँदैन, उनीहरूको कुनै शारीरिक रूप हुँदैन। जस्तो हाम्रो भौतिक शरीर छ त्यस्तो रूप उनीहरूको हुँदैन। उनीहरू आत्मिक प्राणी हुन्। हामी कतिले सोच्छौँ स्वर्गदूत चाहिँ महिला हो, केटी हो र उसको पखेटा छ, सुन्दर। हामी त्यस्तो कल्पना गर्छौँ, किनकि त्यस्तो चित्रहरू चाहिँ प्रशस्त हामी पाउँछौँ। तर स्वर्गदूतको कुनै पखेटा पनि हुँदैन अनि स्वर्गदूतको कुनै आकार पनि हुँदैन। तिनीहरू आत्मिक हुन्, आत्मिक प्राणी हुन्। मैले यो भन्दै गर्दा कसैलाई प्रश्न उठ्न सक्छ, त्यसो भए सदोम र गोमरामा आएका ती दूतहरू चाहिँ पुरुष एउटा शरीरको आकारमा आएका थिए? हो, उनीहरू चाहिँ केही समय र कुनै उद्देश्यको लागि चाहिँ परमेश्वरको आज्ञामा उनीहरू शरीरको एउटा आकार लिएर उनीहरू आउन सक्छन्, तर उनीहरू चाहिँ आत्मिक प्राणी हुन्। यो कुरा चाहिँ तपाईँले मैले जान्नुपर्छ। अब्राहमको पालमा पनि स्वर्गदूतहरू आएका थिए र उनीहरू चाहिँ शरीरमा आएका थिए। हो, यो पनि साँचो हो। परमेश्वरले आफ्नो केही एउटा उद्देश्यको लागि चाहिँ स्वर्गदूतलाई एउटा शरीर लिएर पठाउन सक्नुहुन्छ, किनकि तपाईँ र मेरो अगाडि नदेखिने आत्मा आयो भने परमेश्वरको सन्देश कसरी हामीले पाउने त? यसै कारण एउटा आकार लिएर उनीहरू आउन सक्छन्, तर केही समयको लागि र केही उद्देश्य लिएर, परमेश्वरको उद्देश्य लिएर। तर स्वर्गदूतहरू चाहिँ आत्मा हुन्। त्यो परमेश्वरको वचनले प्रष्टै बताइएको छ। अब परमेश्वरले किन स्वर्गदूतलाई चाहिँ आत्मिक सेवक बनाउनु भएको छ त हजुर र मेरो लागि? किनकि तपाईँ र मेरो युद्ध चाहिँ शारीरिक होइन। आमेन। किनकि तपाईँ र मेरो युद्ध चाहिँ भौतिक होइन। तपाईँ र मेरो लडाई चाहिँ शरीर र मासुको विरोधमा होइन, मासु र रगतको विरोधमा तपाईँ र मेरो लडाई होइन। हामी एफिसी 6:12 पढेर सुन्नेछौँ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन। आत्मिक सेनाहरूको विरोधमा, दुष्टाई आत्मिक सेनाहरूको विरोधमा हाम्रो युद्ध हो। अब तपाईँ र मलाई थाहा छ यो संसारमा दुईवटा शक्ति छन्, एउटा परमेश्वरको पवित्र आत्माको शक्ति र एउटा चाहिँ दुष्टाई शक्ति। यस संसारमा सबै कुराहरूमा चाहिँ काम हामी यी दुईटा शक्तिको उपस्थिति हामी थाहा पाउँछौँ। अब हाम्रो युद्ध चाहिँ आत्मिक हो र दुष्टाई सेनाहरूले चाहिँ हाम्रो विरोधमा लडाई गरिराखेको हुन्छ र त्यसको विरोधमा फेरि परमेश्वरले तपाईँ र मेरो निम्ति खटाउनु भएको स्वर्गदूतले पनि त्यो दुष्टाई सेनाको विरोधमा सधैँ युद्ध गरिरहेका हुन्छन्। आमेन। हालेलुया। परमेश्वरले तपाईँ र मेरो निम्ति सेवा गर्नको लागि आत्मिक सेना जो स्वर्गदूत हुन् तिनीहरूलाई परमेश्वरले खटाउनु भएको छ। हालेलुया। किन आत्मिक सेना? किनकि हाम्रो युद्ध आत्मिक हो, भौतिक होइन। हालेलुया। आमेन। अब यो
स्वर्गदूतलाई हामी देख्न सक्छौं त? सक्छौं। यदि परमेश्वरले चाहनु भएर उनीले चाहिँ स्वर्गदूतलाई चाहिँ भौतिक आकार दिएर पठाउनु भयो भने हामी देख्न सक्छौं। अनि अर्को हाम्रो आत्मिक आँखाले हामी देख्न सक्छौं। आमेन। हाम्रो आत्मिक आँखाले, स्वर्गदूतहरू आत्मिक हुन् र स्वर्गदूतलाई देख्नलाई हाम्रो आत्मिक इन्द्रियको सक्रियता खाँचो छ। आत्मिक इन्द्रियको सक्रियता। यदि हजुरले आत्मिक इन्द्रियको सक्रियताको विषयमा वचन सुन्नुभएको छैन भने प्लिज सुन्नुहोस्। मैले यसै युट्युब च्यानलमा 5 आत्मिक इन्द्रियको विषयमा वचन बोलिसकेको छु। सुनेर निश्चय पनि आशिषित हुनुहोला, आशिष पाउनुहोला। अब स्वर्गदूतलाई देख्नको लागि हाम्रो आत्मिक इन्द्रिय सक्रिय हुनुपर्छ भन्ने म तपाईलाई 2 प्रमाण दिन चाहन्छु। सबभन्दा पहिला गन्ती 22 को 31 मा यहाँ चाहिँ बालम र स्वर्गदूतको अनि गधाको हामी एउटा घटना पाउँछौं। तब परमप्रभुले बालमका आँखा खोलिदिनु भयो र थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। यो कथा छोटकारीमा बालम चाहिँ अगमवक्ता थिए अनि बालक चाहिँ राजा थियो एउटा। अनि त्यो राजाले बालमलाई चाहिँ इजरायलीको विरुद्धमा अगमबाणी बोल्नको लागि बोलाएका थिए। अनि त्यो यात्रा परमप्रभुको विरोध थियो। परमेश्वर त्यो यात्रामा उहाँ इच्छुक हुनुहुन्थेन। अनि बालमको यात्रा रोकाउनको लागि परमेश्वरले चाहिँ स्वर्गदूत खटाउनु भएको थियो बाटोमा। अनि अचम्मै लाग्ने कुरा, गधाले बालम जो गधामाथि चढेका थियो, गधाले चाहिँ स्वर्गदूतलाई देखेको थियो र त्यो बाटो जान इन्कार गरेको थियो। बालमले 3 चोटिसम्म त्यो गधालाई पिटे। अनि त्यसपछि परमेश्वरले बालमको आँखा खोलिदिनु भयो। बालम अन्धो थिएन, भौतिक आँखा थियो, त्यही भएर त उनी यात्रा गर्दै थिए। तर यहाँ चाहिँ आत्मिक इन्द्रिय परमेश्वरले आत्मिक आँखा खोलिदिनु भयो। अनि उनले के देखे? स्वर्गदूत चाहिँ उनको हातमा तरवार लिएर खडा गरिराखेको देखे। स्वर्गदूतलाई देख्नलाई हाम्रो आत्मिक आँखाको खाँचो छ। हालेलुया, आमेन। के तपाईलाई मैले आफ्नो सेवा गर्ने दूतहरूलाई हामीले देखेका छौं? देख्नलाई हाम्रो आत्मिक आँखा खोल्नुपर्छ। हालेलुया। आत्मिक इन्द्रिय सक्रिय हुनुपर्छ। जसरी हाम्रो भौतिक इन्द्रिय 5 वटा छ, त्यस्तै हाम्रो आत्मिक इन्द्रिय पनि 5 वटा छ। आमेन। अनि फेरि अर्को घटना हामी दोस्रो राजाको 6 को 15 देखि 17 सम्म हामी पढ्ने छौं। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले शहरलाई घेरिरहेको थियो। सुन्नुहोस् है, यहाँ घटना चाहिँ के छ भने एलिसाका सेवक अथवा चाकर दास अनि एलिसा उनीहरूको बीचमा यहाँ केही कुरा भएको छ। एलिसाको चाकरले चाहिँ बिहानै चाहिँ त्यो सहरलाई चाहिँ पुरै घोडा र रथले घेरेको उनले देखे। यो चाहिँ सिरियाका सेनाहरू हुन् जसले चाहिँ त्यो सहरलाई कब्जा गर्न खोजिरहेका थिए। त्यो देखेर ती दास चाहिँ डराएर गएर एलियालाई भन्दैछन्। अब एलिसालाई हामी पढौँ फेरि। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। यो बेलामा एलिसा र उनका चाकर मात्रै थिए, तर उनले भन्दैछन् हामीसित भएका तिनीहरू फौज सिरियाका सेनाहरू भन्दा पनि हामीमा भएकाहरू धेरै छन्। एलिसाले भने। सायद चाकर चाहिँ छक्कै परे, किनकि उनले चाहिँ एलिसा र उनी बाहेक अरू कसैलाई देखेका छैनन्। अब के भयो हामी फेरि सुन्ने छौं। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परम प्रभु, यसको आँखा खोलिदिनु। सुन्नुहोस् त, के यो चाकरको भौतिक आँखा बन्द थियो त अन्धो थियो? थिएन, किनकि उसले त्यो सेनाहरूलाई देखेर डराएर आएर एलिसालाई भन्दैछन्, हे मालिक, हामी के गर्ने अब भनेर। उनको भौतिक आँखा त थियो, तर भौतिक आँखाले आत्मिक कुरा उनले देख्न सकेका थिएनन्। अब परमेश्वरसित प्रार्थना गर्दैछन् एलिसाले, उनको आँखा खोलिदिनुहोस्। अनि के भएको छ? र यसले देखोस्। तब परम प्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। हालेलुया। जब परमेश्वरले उनको आत्मिक आँखालाई सक्रिय गरिदिनु भयो, आत्मिक आँखालाई खोलिदिनु भयो, उनले चाहिँ एलिसाको वरिपरि अग्निमय घोडा र रथले चाहिँ पहाडलाई घेरेको चाहिँ देखे ती चाकरले।
यी को हुन् त? स्वर्गदूतहरू हुन्। उनले स्वर्गदूतहरूलाई देख्न सके। आमेन। स्वर्गदूतलाई देख्नको लागि तपाईँ र मेरो आत्मिक इन्द्रिय सक्रिय हुनु खाँचो छ। हालेलुया। आमेन। हुन्छ, स्वर्गदूतको विषयमा र उनलाई देख्ने विषयमा हामीले केही कुरा सुन्यौँ भने अब स्वर्गदूतले चाहिँ कस्तो प्रकारको सेवाहरू तपाईँ र मलाई दिन्छन् त? अब त्यो सेवाहरूको विषयमा हामी सुन्नेछौँ। फेरि पनि हेब्रू 1:14 के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? सेवा गर्ने आत्माहरू होइनन्। आमेन। सेवा गर्ने। अब तपाईँ र मलाई स्वर्गदूतले कस्तो प्रकारको सेवा दिइराखेका छन् त? त्यो सेवाको विषयमा अब हामी सुन्नेछौँ। सबभन्दा पहिलो सेवा उनीहरूले तपाईँ र मलाई सुरक्षा दिने काम गर्छन्। हालेलुया। आमेन। तपाईँ र मेरो सबै मार्गमा सुरक्षा दिने काम गर्छन्। भजन सङ्ग्रह 91:11 किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नको लागि आज्ञा दिनुहुने छ। आमेन। तपाईँ र मेरो जीवनको रक्षा गर्ने काम, तपाईँ र मेरो धन सम्पत्तिको रक्षा गर्ने काम, तपाईँ र मेरो स्वास्थ्यको रक्षा गर्ने काम, हाम्रो परिवारलाई रक्षा गर्ने काम चाहिँ स्वर्गदूतले गर्छन्। हालेलुया। आमेन। सबै मार्गमा, हाम्रो जीवनको सबै मार्गमा रक्षा गर्ने काम चाहिँ स्वर्गदूतले गर्छन्। हालेलुया। आयुब 1:10 मा हामी पढ्नेछौँ। के तिनलाई तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट बार हाल्नु भएको छैन र? यो के घटना हो? हजुर मलाई राम्रो थाहा छ। आयुबको विरोधमा शैतान चाहिँ स्वर्गमा उक्लिने ओर्लिने क्रम थियो र उसले चाहिँ परमेश्वरको अगाडि यो भन्दैछ के तपाईँले आयुब र उसको घरना र उसको धन सम्पत्तिको सबैको सुरक्षाको लागि चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन र? यसै कारण तपाईँको अगाडि ऊ विश्वास योग्यको छ, इमान्दारी छ, नत्र भने तपाईँले श्राप नै थियो। एक प्रकारले उसले चाहिँ आयुबको दोष गरिराखेको छ। परमेश्वरले आयुबको सुरक्षा र उसको घरना र उसको धन सम्पत्ति र जीवनको सुरक्षाको लागि कुनै भौतिक बार बार्नु भएको थिएन, तर यो चाहिँ आत्मिक बार थियो। आमेन। चारैतिरबाट चाहिँ उहाँले बार निर्माण गर्नुभएको थियो, जो स्वर्गदूतको बार हो। हालेलुया। आमेन। यसै कारण आयुब सुरक्षित थिए र शैतानले आयुबलाई हानि गर्न सकेको थिएनन्। अनि यसै कारण परमेश्वरसित अनुमति लिन गयो अनि जब परमेश्वरले अनुमति दिनुभयो, स्वर्गदूतहरू साइड गरे, त्यो पर्खाल चाहिँ त्यो बार चाहिँ खुल्यो अनि बल्ल शैतानले चाहिँ आयुबको जीवनमा र उनको धन सम्पत्ति र उसको जीवनमा चाहिँ प्रहार गर्न सक्यो। नत्र त्यसभन्दा अगाडि आयुबको जीवन, उसको धन सम्पत्ति, परिवारलाई प्रहार गर्न सकेको थिएन, किनकि परमेश्वरले स्वर्गदूतलाई चाहिँ चारैतिरबाट चाहिँ सुरक्षाको बार गराएर खटाउनु भएको थियो। हालेलुया। आमेन। यसको विषयमा अझै पनि भजन सङ्ग्रह 34 मा हामी पढ्नेछौँ। 34:7 परमेश्वरको भय मान्नेहरूका चारैतिर परम प्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछ। चारैतिर सुरक्षाको घेरा लाउँछ। भर्खर हामीले आयुब 1:10 मा हेर्यौँ। चारैतिर सुरक्षाको घेरा लाउनु भएको थियो। के को घेरा? स्वर्गदूतको। कसलाई? जसले चाहिँ परमेश्वरलाई भय गर्छ। हालेलुया। परमेश्वरलाई हामी आदर सम्मान र उहाँको आज्ञा पालना गरेका छौँ। यदि हामी उहाँलाई भय गर्छौँ भने उहाँलाई भय गर्नेहरूको खातिर उहाँले स्वर्गदूत खटाउनुहुन्छ। हालेलुया। आमेन। भजन सङ्ग्रह 34:7 ले भन्दछ, परमेश्वरलाई भय गर्नेहरूको चारैतिर चाहिँ स्वर्गदूतले सुरक्षाको घेरा लाउँदछ। भजन सङ्ग्रह 91:11 मा हामीले हेऱ्यौँ भने सबै मार्गमा सुरक्षित राख्छन् स्वर्गदूतले। अनि याकुब 1:10 मा हेऱ्यौँ भने त्यहाँ चाहिँ याकुब उनको परिवार, धन सम्पत्ति सबैको चाहिँ चारैतिरबाट चाहिँ बार हालेर सुरक्षा राखेको कुरा हामी पाउँछौँ। यी सबै घटनाहरू जोड्दै मेरो जीवनमा एउटा घटना मैले भन्न चाहेँ। यो दुईवटा घटना छ र यो चाहिँ विभिन्न छुट्टै समयमा र छुट्टै घरमा भएको कुराहरू हुन्। एउटा चाहिँ दुष्ट लागेको पुरुष र एउटा चाहिँ दुष्ट लागेको महिलालाई चाहिँ छुटकाराको प्रार्थना गर्दा समय भएको कुरा मैले भन्न गइरहेको छु।
मलाई थाहा छ हाम्रो चारैतिर सुरक्षाको लागि चाहिँ चारैतिर सबै मार्गमा चाहिँ स्वर्गदूत परमप्रभुले खटाउनु भएको हुन्छ। अनि यो कुरा चाहिँ प्रमाणित गर्न मलाई विश्वास छ। तर त्यहाँ वरिपरि अरू मानिसहरू विश्वासीहरू पनि हुनुहुन्थ्यो र अविश्वासीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको जीवनमा पनि यो कुरा चाहिँ निश्चित गराउन, एउटा सन्देश पुर्याउनको लागि चाहिँ मैले त्यो दुष्टलाई प्रश्न गरेँ। जुन त्यो मानिसमा थियो, सताएको थियो, त्यो दुष्टलाई मैले प्रश्न गरेँ। यसरी मैले सोधेँ, तैँले मेरो दाहिने हातमा के देख्छस्? उसले भन्यो स्वर्गदूत। देब्रे हातमा के देख्छस् भनेर सोच्दाखेरि चाहिँ स्वर्गदूत भन्यो। र अगाडि के देख्छस्? स्वर्गदूत। अनि पछाडि के देख्छस् भन्दा स्वर्गदूत भनेर चाहिँ त्यो दुष्टले चाहिँ गवाइदियो। अनि मैले त्यसलाई भने मेरो नजिक आइज। अनि उसले भन्यो म तपाईँको नजिक आउन सक्दिनँ। अनि मैले प्रश्न गरेँ किन? किनकि त्यसले भन्यो तपाईँले चाहिँ स्वर्गदूतले घेरेको छ अनि तपाईँमा अभिषेक छ, यसै कारण म तपाईँको नजिक आउन सक्दिनँ भनेर त्यो व्यक्तिमा भएको दुष्टले चाहिँ त्यसरी गवाही गर्यो। अनि यसरी नै फेरि छुट्टै दिनमा छुट्टै व्यक्ति, यहाँ चाहिँ महिला हो, अब चाहिँ उनीसित पनि जुन त्यो दुष्टले सताएको छ त्यो छुटकाराको प्रार्थना गर्दा समय फेरि यही प्रश्न गरे। उसले पनि दाहिने देब्रे अगाडि पछाडि पुरै स्वर्गदूतले घेरेको चाहिँ त्यो साक्षी गरेको हामीले साक्षी गरेको थियो। यहाँदेखि मैले हजुरहरूलाई भन्न खोजेको हामी चारैतिर, हाम्रो चारै दिशामा, चारतिर भनेको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणतिर भनेको चाहिँ सम्पूर्ण मार्ग, हाम्रो सम्पूर्ण मार्गमा चाहिँ परमप्रभुले आफ्नो स्वर्गदूतलाई खटाएर सुरक्षा दिनुहुन्छ। आमेन। यो सेवा प्लिज हामीले नगुमाऊ। हामीले परमेश्वरलाई भय नगरेर हामी गुमाउन सक्छौँ यो सेवालाई। अब सबभन्दा पहिलो स्वर्गदूतले के काम गर्छन्? हाम्रो सबै मार्गलाई सुरक्षा दिने सेवा गर्छन्, 1 नम्बर। अब 2 नम्बरमा हामीलाई सबै कष्ट र दुःखहरूदेखि चाहिँ छुटकारा दिने काम गर्छ। छुटकारा दिने काम। अब हामी फेरि पनि भजन सङ्ग्रह 34 को 7 मा फेरि पढ्नेछौँ। परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्। सुरक्षाको घेरा लाउँछन्। उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। र तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हालेलुया, आमेन। कसले हामीलाई छुटकारा दिनुहुन्छ? परमप्रभुले स्वर्गदूतद्वारा। हालेलुया। किनकि उहाँले स्वर्गदूतलाई खटाउनुहुन्छ तपाईँ र मेरो सुरक्षाको लागि। कतिचोटि हामी भन्छौँ ओहो मलाई चाहिँ परमेश्वरले यस ठाउँबाट बचाउनु भयो, यस्तो ठुलो घटनाबाट बचाउनु भयो, आज त यस्तो हुन भएको थियो तर परमप्रभुले बचाउनु भयो। हो, परमप्रभुले बचाउनु भयो उहाँको स्वर्गदूतद्वारा। हालेलुया, आमेन। प्रभुलाई धन्यवाद दिउँ। अझै पनि हामी अर्को वचन पढ्नेछौँ उत्पत्ति 48 को 16 मा। ती स्वर्गदूतहरू जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ। सुन्नुहोस्, ती स्वर्गदूत जसले मलाई सबै खराबीबाट बचाउनु भएको छ, स्वर्गदूतको सेवालाई थाहा पाएका छन् यहाँ। आमेन। परमेश्वरले उहाँको स्वर्गदूतलाई खटाएर आइन्दा परिस्थितिहरूदेखि सुरक्षा दिनुभएको छ। हालेलुया, आमेन। याकुबका आफ्नै दाजु इसाउद्वारा पनि उनको जीवन एकदम खतरा थियो तर परमप्रभुले जोगाउनु भयो। आमेन। त्यसपछि उनी चाहिँ लाबान कहाँ भागे, जो चाहिँ आफ्नो ससुरा भएपछि र पछि चाहिँ ससुराले पनि उनलाई रिस गर्न थाले र ससुरादेखि पनि उनको जीवन खतरा थिए। यस्ता धेरै खतराहरू उनले भोगेका थिए तर सबै खतराहरूबाट चाहिँ परमेश्वरले आफ्नो दूत पठाएर छुटकारा दिनुभएको थियो। आमेन। स्वर्गदूतद्वारा। स्वर्गदूतको सेवा याकुबले पनि राम्रो गरी थाहा पाउनु भएको छ यहाँ कि हजुर र मैले स्वर्गदूतले तपाईँ र मलाई दिएको सेवा थाहा पाएका छौँ त। फेरि पनि छुटकारा दिने सेवाकाई स्वर्गदूतले गरेको फेरि अर्को हामी घटना हेर्नेछौँ। दोस्रो राजा 6 को 15 देखि 18 सम्म हामी पढ्नेछौँ। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, न डराऊ, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। आमेन। 18 जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्ध पारिदिनुहोस्। यस मानिसहरूलाई अन्ध पारिदिनुहोस्।
एलिसाले बिन्ती गरे झैं उहाँले उनीहरूलाई अन्धा पारिदिनु भयो। अन्ध पारिदिनु भयो। परमेश्वरसित प्रार्थना गरेर ती स्वर्गदूतहरूले चाहिँ त्यहाँका सेनाहरूलाई चाहिँ पुरै अन्धो पारिदिनु भयो। अनि त्यसरी चाहिँ परमेश्वरले चाहिँ छुटकारा पाएको हामी पाउँदछौँ। यो घटना हजुर र मैले राम्रोसित थाहा पाउनको लागि यो 6 अध्याय सबै पढ्नु होला। म छोटकरीमा भन्छु, सिरिया देशले चाहिँ आफ्नो सेनाहरू खटाएको थियो इजरायलीलाई, त्यो सहरलाई चाहिँ कब्जा गर्नलाई, युद्ध गर्नलाई। अनि जब एलिसाका चाकरले चाहिँ बिहान ती सिरिया सेनाहरूलाई देखे, ती चाकर चाहिँ डराए अनि आएर आफ्नो मालिकलाई भने, मालिक हामी के गर्ने, उनीहरू यत्रो सङ्ख्यामा छन्। एलिसाले भने, नडरा, तिनीहरूभन्दा हाम्रो सङ्ख्या धेरै छ। एलिसा र चाकर मात्रै थिए 2 जना, तर उनले भन्दछन् हामीसित भएका नै धेरै छन् तिनीहरू भन्दा। एलिसाले राम्रोसित देखेका थिए उनीहरूको वरिपरि स्वर्गदूत भएका, तर चाकरले देखेका थिएनन्। अनि 17 मा प्रार्थना गरे, हे प्रभु यिनको आँखा खोलिदिनुहोस्। अनि जब परमप्रभुले आँखा खोलिदिनु भयो, यो आत्मिक आँखा हो, जब आत्मिक आँखा खोलिदिनु भयो, उनले देखे कि एलिसाको वरिपरि पुरै अग्निमय के घोडा र रथले भरिएको पहाड चाहिँ पुरै घेरेको चाहिँ ती दासले देखे। हालेलुया, आमेन। अनि जब एलिसाले प्रार्थना गरे परमप्रभुलाई, यी मानिसहरूलाई, ती सिपाहीहरू जो युद्ध गर्न आएको छ तिनीहरूलाई चाहिँ अन्धकारले प्रहार गर्नुहोस् भनेर प्रार्थना गरे, ती स्वर्गदूतले तिनीहरूलाई चाहिँ अन्धकारले प्रहार गरेर सबै सेनाहरू चाहिँ अन्धो भए। त्यसरी परमप्रभुले चाहिँ उनीहरूलाई विजय दिनुभयो, छुटकारा दिनुभयो। हालेलुया, आमेन। तपाईँ र मलाई सुरक्षा र छुटकाराको लागि उहाँले आत्मिक सेनाहरू खटाइराख्नु भएको छ। अब तेस्रो सेवा, स्वर्गदूतले तपाईँ र मलाई पुर्याउने, तपाईँ र मेरो गन्तव्यमा पुग्न सहयोग गर्छन् स्वर्गदूतले। हालेलुया, आमेन। तपाईँ र मेरो गन्तव्यमा पुग्नलाई सहयोग गर्छन् स्वर्गदूतले। प्रस्थान 23 को 20। हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई, तयार गरेको ठाउँमा पुर्याउनलाई म एउटा दूत तिमीहरू कहाँ अघि अघि पठाउने, एउटा दूत म तिमीहरूको अघि अघि पठाउने छु। परमेश्वरले चाहिँ स्वर्गदूतलाई पठाउनु भएको छ इजरायलीहरूलाई तोगेको ठाउँमा पुर्याउनको लागि। हालेलुया, आमेन। तपाईँ र मेरो गन्तव्य पुग्न स्वर्गदूतले सहयोग गर्छ। तपाईँ र मेरो गन्तव्य यात्राको विरोधमा अन्धकारको शक्ति कति युद्ध गरिराखेको हुन्छ। बाइबलमा यतिसम्म भनेको छ कि गर्जाङ्गे सिंहा जस्तो देवलसले कसरी तिमीलाई खाम्ला र निलमला भनेर दिन रात प्रयास र कोसिस गरिरहेको छ। तर सबै त्यो देवलसको कोसिस र प्रयासदेखि हामी कसरी छुटकारा पाउँछौँ, किनकि उहाँले स्वर्गदूतलाई खटाउनु भएको छ। हालेलुया, आमेन। अनि उहाँको आत्मा जो हामीमा हुनुहुन्छ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हामीमा पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ अनि उहाँले स्वर्गदूत पनि तपाईँ र मेरो लागि सुरक्षाको लागि खटाउनु भएको छ। हालेलुया। अब चौथो, अरू अन्य सेवाहरू। चौथोमा चाहिँ अन्य सेवाहरू, जस्तो हामीले आराधना गर्दाखेरि स्वर्गदूतले हामीलाई सहयोग पुर्याउँछ हाम्रो आराधनामा। यसै कारण मण्डलीमा पनि परमेश्वरले स्वर्गदूतलाई खटाएको हामीले पायौँ। पहिलो कोरिन्थी 11 को 10 मा हामी हेऱ्यौँ भने मण्डलीभित्र पनि स्वर्गदूतहरू हुन्छन्। अनि परमेश्वरको वचन तपाईँ र ममा ल्याउन पनि स्वर्गदूतले सेवा पुर्याउँछन्। जस्तो हामीलाई थाहा छ ग्याब्रिएल, स्वर्गदूत ग्याब्रिएलले चाहिँ परमेश्वरदेखि वचन ल्याउने काम, मानिसमा चाहिँ वचन पुर्याउने काम गरेका थिए। अनि तपाईँ र मैले प्रचार गर्दाखेरि, वचन प्रचार गर्दाखेरि, सुसमाचार प्रचार गर्दाखेरि यी सबै अन्य ठाउँहरूमा, यी कामहरूमा पनि परमेश्वरको स्वर्गदूतले तपाईँ र मलाई सेवा पुर्याइरहेका हुन्छन्। हालेलुया, आमेन। अनि हामीले वचन प्रचार गर्दा समय, सुसमाचार प्रचार गर्दा समय परमप्रभुले आफ्नो स्वर्गदूत चाहिँ हाम्रो सहयोगको लागि खटाउनुहुन्छ भन्ने विषयमा म मेरो एउटा घटना, जीवनको एउटा घटना म बताउन गएको छु। यो मेरो जीवनको सबभन्दा पहिलो वचन हो मैले प्रचार गरेको मेरो विश्वासको यात्रामा। परमप्रभुले मलाई 2003 को अन्तिममा बोलाउनु भयो। मैले विश्वास गरेँ, मैले स्वीकार गरेँ, मेरो जीवन अर्पण गरेँ उहाँको सेवामा। अनि 2004 को फेब्रुअरी 22 2004 यो दिन चाहिँ मैले कहिले पनि भुल्न सक्दिनँ। यो बेलामा चाहिँ मलाई पहिलो वचन प्रचार गर्न एउटा मौका दिएको थियो एउटा ठुलो सभामा। अनि म सानो बालक थिएँ, म 8 कक्षाको भर्खरसीको 8 कक्षाको बालक म थिएँ। अनि प्रभुको वचन पनि मलाई धेरै थाहा छैन, म सन्डे स्कुल ब्याकग्राउन्ड मेरो थिएन, किनकि प्रभुलाई विश्वास गरेको भर्खरसी हो। तर पनि आत्माले भरिएर एकदम नै म
अभिषेकमा थिएँ अनि मैले त्यो मौकालाई चाहिँ इन्कार्न चाहिनँ। मैले हुन्छ भने अनि धेरै प्रार्थना गरेँ वचनको लागि। अनि पहिलो वचन मेरो जीवनमा मैले प्रचार गरेको चाहिँ व्यवस्था 28 हो। अनि त्यो वचन चाहिँ परमप्रभुले मलाई दिनुभयो। अनि जब मलाई वचनको समय आयो, जब म वचनको लागि उभिएँ आफ्नो स्थानबाट, मलाई चाहिँ छुट्टै अभिषेक मैले महसुस गरेँ, छुट्टै गुहार मैले चाहिँ महसुस गरेँ। अनि त्यो दिन प्रचार गर्न थालेँ। म आफै यस्तो आशिष भएर आँखाबाट आँसु झरेर प्रचार गर्दैछु। अनि त्यहाँ कतिजना कङ्ग्रिगेसनहरू हुनुहुन्थ्यो, वचन सुन्नेहरू, उहाँहरूको आँखामा पनि आँसु मैले देखिराखेको छु। यस्तो अभिषेक थियो। मैले अझ भन्नुपर्छ कि आजसम्म त्यस्तो अभिषेकको वचन चाहिँ मैले महसुस गरेको छैन। धेरै आशिषहरू भइरहेछ, तर त्यही दिनको जस्तो ठुलो अभिषेक चाहिँ मैले आजसम्म महसुस गरेको छैन। यस्तो ठुलो अभिषेक थियो त्यो दिनमा। अनि वचन सिद्धियो। अनि प्रार्थनामा हामी गयौँ। अनि एकजना वृद्ध आमा, प्रभुमा गहिरिएको आमाले यसरी अगमबाणी बोल्नुभयो, आज तिम्रो दाहिने र देब्रे हातमा परमप्रभुले स्वर्गदूतलाई आज्ञा गर्नुभयो तिम्रो हातलाई सम्हाल्नलाई। अनि तिमीले वचन प्रचार गर्दा समय चाहिँ स्वर्गदूतले दाहिने र देब्रे हात सम्हाल्नुभयो, उछाल्नुभयो र त्यसरी तिमीलाई वचन प्रचार गर्न सहयोग गर्नुभयो भनेर उहाँले अगमबाणी बोल्नुभयो। त्यो कुरा साँचो हो, किनकि मलाई वचन दिने भनेर उभिने बित्तिकै त्यो कुरा चाहिँ मलाई महसुस भइसकेको थियो। अनि त्यही बेलामा फेरि अर्को अगमबाणी पनि गर्नुभयो कि तिमीलाई परमप्रभुले नेपालको लागि बोलाउनु भएको छ, नेपालमा सेवकाईको लागि बोलाउनु भएको छ भनेर उहाँले पहिलो अगमबाणी बोल्नुभयो। अनि त्यस दिनपछि मेरो चाहना नेपालप्रति भयो र अन्तिममा आएर म नेपालमा सेवकाईको लागि आएँ। मैले भन्न खोजेको, हामीले प्रचार गर्दा, हामीले सुसमाचार प्रचार गर्दा, मण्डलीमा वचन प्रचार गर्दा, हरेक सेवामा चाहिँ स्वर्गदूतले हामीलाई सहयोग पुर्याउँछ। धेरै नै म आशिषित भएको छु। आज हामी कति निर्धक्क हुन सक्दछौँ। परमप्रभुले भन्नुहुन्छ, नडर, म तसित युगको अन्त्य समय छु। आमेन। परमप्रभु हामीसित हुनुहुन्छ, उहाँको पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ र उहाँ जो हामीमा हुनुहुन्छ संसारमा हुने भन्दा पनि उहाँ महान हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँले आफ्नो स्वर्गदूत आत्मिक सेनालाई पनि तपाईँ र मेरो सुरक्षाको लागि, छुटकाराको लागि, तपाईँ र मेरो गन्तव्यमा पुर्याउनको लागि र अन्य सेवामा सहयोग पुर्याउनको लागि सेवक उहाँले खटाइराख्नु भएको छ। हालेलुया। आमेन। अब अन्तिममा मैले दुई कुरा भनेर अन्त्य गर्न चाहेको छु। सबभन्दा पहिलो कुरा, यी स्वर्गदूतहरू एकदमै सेन्सिटिभ हुन्छन्। सेन्सिटिभ। यदि हामी परमेश्वरको विरोधमा केही कुरा गर्यौँ भने यी स्वर्गदूतहरू हाम्रो जीवनमा सक्रिय हुँदैनन्। म तपाईँलाई प्रमाण दुईवटा वचन दिन चाहन्छु। पहिलो कोरिन्थी 11:10 हामी पढ्नेछौँ। यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाक्नुपर्छ। स्वर्गदूतहरूको खातिर पनि स्त्रीले चाहिँ आफ्नो शिरलाई घुम्टोले ढाक्नु पर्छ। वचन अचम्मै छ। परमेश्वरको खातिर मात्रै होइन, तर स्वर्गदूतको खातिर पनि आज्ञा पालना गर्नु पर्छ। अब यदि हाम्रो स्त्रीहरूले चाहिँ शिर ढाकेनन् भने स्वर्गदूतहरू चाहिँ सेन्सिटिभ छन् र उनीहरू चाहिँ के हुन्छन्, तपाईँ र मेरो सेवामा उनीहरू रहँदैनन्। यसै कारण स्वर्गदूतलाई रिसाउन नदिनको लागि अथवा उनीहरूलाई क्रोधित नबनाउनको लागि पनि त्यो आज्ञा पालना गर, परमेश्वरको वचनले यहाँ भन्दैछ। अनि प्रस्थान 23:20 र 21 हामीले हेऱ्यौँ भने म तिमीहरूको अगाडि मैले तोकेको ठाउँमा पुग्नको लागि एउटा तिमीहरूको अघि स्वर्गदूतलाई म खटाउने छु, दूतलाई। अनि 21 मा भनेको छ, तिमीहरूले होसियारीको साथ उनीहरूको स्वर सुना, उनीहरूको कुरा माना भनिएको छ। किनकि स्वर्गदूतहरू धेरै सेन्सिटिभ हुन्छन्। हामी चाहिँ आज्ञाकारी भएनौँ भने उनीहरूले हामीलाई सेवा दिँदैनन्, हामीदेखि उनीहरू चाहिँ पछाडि हटिजान्छन्। म यसको लागि बुझ्न सजिलोको लागि एउटा उदाहरण दिन चाहन्छु। एउटा राष्ट्रपति जब ऊ चाहिँ जनताहरूले चाहिँ विश्वास राखेर उसलाई चाहिँ जिताएर राष्ट्रपतिको पदमा पुर्याउँछन् अनि उसले चाहिँ राष्ट्रबाट पाउने पुरै सुविधाहरू राष्ट्रपतिले पाउन थाल्छ। तर यदि त्यो राष्ट्रपति चाहिँ यदि त्यो देशको संविधान अनुसार चलेन अनि देशको हितमा काम गरेन, संविधानको विरोधमा काम गर्यो भने अब भन्नुहोस् के देशले, राज्यले उनलाई चाहिँ त्यो सुविधा दिइरहेको छ? दिँदैन, पाउँदैन। सबै सुविधाहरू हटाइन्छ उसदेखि, यतिसम्म कि सुरक्षा कर्मी पनि हटाइन्छ।
त्यस्तै जस्तो हाम्रो आत्मिक जीवनमा पनि उद्धार र मुक्ति पाएकाहरूको निमित्त परमेश्वरले चाहिँ स्वर्गदूत खटाउनु भएको हुन्छ। हालेलुया आमेन। हेब्रू 1:14 मा फेरि पनि उद्धार र मुक्ति पाएकाहरूको खातिर। तर यदि हामी चाहिँ आज्ञाकारिता भएनौँ र परमेश्वरको संविधान जो वचन पवित्र वचन बाइबल हो त्यसमा हामी पालना गरेनौँ र परमेश्वरलाई दुखित तुल्यायौँ, स्वर्गदूतलाई दुखित तुल्यायौँ भने परमेश्वरले यी सुरक्षाकर्मीलाई चाहिँ पनि हाम्रो जीवनदेखि पछाडि हटाउनुहुन्छ। सक्रिय हुँदैनन्, उनीहरू निष्क्रिय भइजान्छन्, निष्क्रिय भइजान्छन्। स्वर्गदूतहरू एकदम सेन्सिटिभ छन्, यसै कारण तपाईँ र म स्वर्गदूतको खातिर पनि परमेश्वरको वचन पालना गर्नुपर्छ। आमेन। अनि दोस्रो कुरा यो भनेर मैले अन्तिम गर्न चाहे, तपाईँ र मैले स्वर्गदूतलाई गुमाउन सक्छौँ। यसै कारण यो वचनको शीर्षक छ डोन्ट वेस्ट योर एन्जल। हामी दुई कुरा गरेर चाहिँ स्वर्गदूतलाई चाहिँ हामी हाम्रो सेवाबाट हटाउन सक्छौँ। स्वर्गदूतहरू निष्क्रिय हुन सक्छन् तपाईँ र मेरो जीवनदेखि। सबभन्दा पहिलो कुरा, परमेश्वरको आज्ञा पालना नगरेमा, परमेश्वरको आज्ञा पालना नगरेमा। फेरि पनि प्रस्थान 23:21 मा तिमीहरूले तिनीको स्वर चाहिँ राम्रोसित सुनेर पालना गर भनेर लेखिएको छ। परमेश्वरको वचन, परमेश्वरको स्वरलाई हामी सुनेर पालना गरेनौँ भने स्वर्गदूत हाम्रो जीवनमा निष्क्रिय भइजान्छन्। मैले અહીં राष्ट्रपतिको उदाहरण दिएँ, त्यो एउटा उदाहरण मात्रै हो र त्यस्तै नै हाम्रो आत्मिक जीवनमा पनि हुन्छ। अनि दोस्रो कुरा, हामी कसरी आफ्नो स्वर्गदूतलाई चाहिँ निष्क्रिय गराउन सक्छौँ अथवा गुमाउन सक्छौँ। दोस्रो कुरा, तिनीहरूलाई आज्ञा नदिएर। सुन्नुहोस्, तिनीहरूलाई आज्ञा नदिएर। उदाहरणको लागि मानौ म उच्च पदमा छु अनि मेरो लागि सुरक्षाकर्मीहरू, सेनाहरू धेरै खटाइएको छ अनि ती चाहिँ मेरो वरिपरि उभिरहेका छन्, खडा भएका छन्। अब मैले केही आज्ञा नदिएसम्म तिनीहरूले केही कार्य गर्छन्? गर्दैनन्। तिनीहरू उभिराख्छन्। ती सेनाहरूले चाहिँ मैले त्यो गर, त्यहाँ जा, यो गर भनेर चाहिँ आज्ञा दिनुपर्छ। आज्ञा नदिएसम्म ती सेनाहरू चाहिँ त्यो आफ्नै ठाउँमा उभिराख्छन्, यतिसम्म कि कहिले त निधाइ जान्छन्, किनकि केही आज्ञा छैन मालिकबाट। त्यही भएर चाहिँ उनीहरू निधाउन थाल्छन्। हाम्रो आत्मिक जीवनमा पनि यस्तै नै हो। यदि हाम्रो आत्मिक सेनालाई चाहिँ हामी आज्ञा दिएनौँ भने, आत्मिक सेना जो स्वर्गदूत हुन् तिनीहरूलाई आज्ञा दिएनन् भने तिनीहरू निष्क्रिय भइजान्छन्, तिनीहरू पनि निधाउन थाल्छन्। म तपाईँलाई वचनबाट आज्ञा प्रमाण दिन्छु हामी स्वर्गदूतलाई आज्ञा दिन पर्दो रहेछ भनेर। दोस्रो राजा 6:15देखि 18सम्म तपाईँले राम्रोसित यो घटना पढ्नुहोस्। हामीले धेरैचोटि दोहोऱ्याएका छौँ, अहिले चाहिँ हामी 18 मात्रै पढ्नेछौँ। दोस्रो राजा 6:18। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्ध पारिदिनुहोस्, आज्ञा अन्ध पारिदिनुहोस्। अनि के भयो त्यसपछि चाहिँ स्वर्गदूतले, हामी चाहिँ त्यहाँ स्वर्गदूतलाई पाउँछौँ 17 मा। ती स्वर्गदूतहरूले चाहिँ ती सेनाहरू, सिरिया देशका सेनाहरूले चाहिँ अन्धोले प्रहार गरेका थिए र सबै मानिसले आँखा नदेख्ने भएका थिए अनि त्यसरी उनीहरूले छुटकारा पाएका थिए। आमेन। हामीले चाहिँ आफ्नो स्वर्गदूतलाई चाहिँ आज्ञा गर्नुपर्छ। प्रियजनहरू, तपाईँ के अन्धकारलाई डराउनुहुन्छ? यदि तपाईँ अन्धकारलाई डराउनुहुन्छ भने तपाईँ स्वर्गदूतलाई आज्ञा गर्नुहोस् त्यो डरको आत्मालाई प्रहार गर्नलाई। आमेन। हालेलुया। के तपाईँ कुनै ठाउँमा जान डराउनुहुन्छ? तपाईँको स्वर्गदूतलाई आज्ञा गर्नुहोस् तपाईँको अगाडि अगाडि जानलाई। आमेन। हालेलुया। तपाईँ आज्ञा गर्नुहोस् अनि तपाईँको स्वर्गदूत चाहिँ सक्रिय हुन्छ, निष्क्रिय हुँदैन। प्रभुलाई धेरै महिमा भएको होस्। तपाईँ र मलाई उहाँले कति प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले आफ्नो आँखाको नानी जसरी राख्नुहुन्छ, उहाँले आफ्नो पवित्र आत्मा दिनुभएको छ, तपाईँ र ममा बास गर्नुहुन्छ। त्यति मात्रै नभएर उहाँले प्रतिज्ञा गर्नुभएछ, म तिमीहरूको अन्त्य, यो युगको अन्त्यसम्म रहिरहनेछु, मत्ती 28 मा। अनि त्यति मात्रै नभएर फेरि उहाँले तपाईँ र मेरो सुरक्षा र सेवाको खातिर उहाँले स्वर्गदूतलाई खटाउनु भएको छ। हालेलुया। आमेन। अब यो स्वर्गदूतको सेवा पाउनलाई दुईवटा खाँचो छ। सबभन्दा पहिला उद्धार र मुक्ति पाउनको खाँचो छ। हेब्रू 1:14 मा भनेको छ उद्धार र मुक्ति पाउनेहरूको खातिर। हालेलुया। जो मानिस उद्धार र मुक्ति पाएको छ त्यो मानिसले यो आत्मिक सेना पाउँदछ जो स्वर्गदूत हुन्। के तपाईँ र म उद्धार र मुक्ति पाएका छौँ? उद्धार र मुक्ति पाएका छैनौँ भने तपाईँ र मैले यो आत्मिक सेनाको सुविधा पाउने छैनौँ। अनि अर्को कुरा, उहाँलाई भय गर्नुपर्छ परमेश्वरलाई। भजन सङ्ग्रह 34:7 मा फेरि पनि पढेर हामी अन्त्य गर्नेछौँ।
परमेश्वरको भय मान्नेहरूका परमेश्वरको भय मान्नेहरूको निमित्ति सबैले भनौँ परमेश्वरलाई भय गर्नेहरूको निमित्ति भय मान्नेहरूको निमित्ति परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ हालेलुया आमेन परमेश्वरलाई भय मान्नेहरूको खातिर परमेश्वरले सबै मार्ग चारै मार्गमा चाहिँ सुरक्षाको लागि स्वर्गदूत खटाउनुहुन्छ र ती स्वर्गदूतहरूले उनीहरूलाई चाहिँ छुटकारा दिन्छ आमेन यहाँ परमेश्वरलाई भयको अर्थ चाहिँ डरार थुरथुर्ती काम्ने होइन हाम्रो परमेश्वर हिटलर हुनुहुन्न त्यस्तो शासक प्रभु हुनुहुन्न क्रोधित शासक तर यहाँ डर भन्ने चाहिँ आदर र सम्मान गरेर उहाँको आज्ञा पालना गर्ने जस्तो मैले केही मेरो अगाडि पाप आयो भने मैले परमेश्वरलाई कसरी डराउने उहाँ पवित्र हुनुहुन्छ र मैले यस्तो अपवित्र गर्न सक्दिनँ यो हो डर आमेन थुरथुर्ती काम्ने डर होइन कि तर उहाँको पवित्रतालाई सम्झेर उहाँलाई सम्मान गरेर त्यो पाप नगर्नु त्यो हो डर भन्ने परमेश्वरलाई डराउने अर्थ उहाँलाई सम्मान र आदर गर्ने यदि हामी परमेश्वरलाई आदर र सम्मान गर्छौँ र उहाँको आज्ञा पालना गर्छौँ भने हामीले यो सुविधा पनि पाउनेछौँ आत्मिक सेनाको स्वर्गदूतको निश्चय पनि तपाईँहरू यो वचन सुनेर आशिषित हुनुभएको छ यदि यो वचन सुनेर आशिषित हुनुभएको छ भने कृपया यसलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला अनि यो वचन सुनेर विश्वास गर्ने र पालना गर्ने परमेश्वरलाई भय गर्ने मानिसहरू सबैलाई परमप्रभुको आशिष भएको होस् आमेन